नमस्कार, सुनगावा खबरमा म निरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौ आजका प्रमुख खबरबाट। संघीय सरकारले कर्मचारी नपठाए आफै भर्ना गर्नुपर्नेमा जोड। नेकपा तल्ला कमिटीको पूर्णता स्थायी कमिटीको आगामी बैठकले टुङ्गो लगाउन नेता शर्माको भनाई। सुर्खेतमा ठूलो युवा जमात लागु औषध दुर्वेशनमा फस्दै। लागु औषध दुर्वेशन विरूद्ध प्रदेश सरकार प्रमुख प्राथमिकताका साथ लाग्ने मन्त्री भण्डारीको प्रतिबद्धता। आफ्ना चुनावी प्रतिबद्धता पूरा गरेको प्रतिनिधि सभा सांसद नवराज राउतको दावी। इच्छा शक्ति भए रातारात समृद्ध कर्णाली बन्ने विश्वास। सुर्खेतका विभिन्न खोलाहरूबाट टेन्डर बिनै नदीजन्ने पदार्थको दोहन। स्थानीय सरकार भने मौन। कर्णाली प्रदेश सरकार र विज्ञ समूह बीचको परामर्श बैठक सम्पन्न। बजेट कार्यान्वयनका लागि बैठक उपलब्धिमूलक भएको प्रवक्ता केसीको दावी। जुम्लाका 10 गाउँ छाउगोट मुक्त घोषणा। एक प्रतिबद्धता पत्रमा हस्ताक्षर गरी छाउ प्रथा नमान्ने प्रतिबद्धता। अब खबर विस्तारमा। कर्णाली सरकारले गठन गरेको विज्ञ समूहले प्रक्रिया मिलाएर कर्मचारी भर्ना गर्न सुझाव दिएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा कर्णाली प्रदेश सरकारका विज्ञ समूहका संयोजक जनार्दन शर्माले विज्ञ समूहको दुई दिन बसेको बैठकले उक्त सुझाव दिएको बताउनुभयो। कर्णाली सरकारको आवश्यक संरचना र जनशक्ति अभाव भएकाले सरकारका काम अलपत्र अवस्थामा रहेको भन्दै केन्द्रबाट कर्मचारी नआए बाटो हेरेर बस्ने अवस्था नभएको शर्माको भनाइ छ। प्रदेश सरकार र विज्ञ समूहबीचको चौथो बैठकका लागि सुर्खेत आउनुभएका प्रदेश इन्चार्ज शर्माले विजया दशमीको अवसरमा आयोजित पत्रकार सम्मेलनमा कर्णालीवासीको क्षमता र अधिकार प्रयोग गरेर उत्कृष्ट कर्णाली प्रदेश बनाउन सकिने बताउनुभयो। उहाँले कर्मचारी बिना काम गर्न नसकिने भन्दै प्रदेशलाई आवश्यक पर्ने जनशक्ति कानूनी प्रक्रिया मिलाएर आफै भर्ना गर्नुपर्नेमा जोड़ दिनुभयो। अब अरू कसैको भरमा होइन, हामी कसैको दया मागेर होइन, हामी आफ्नै क्षमताले आफ्नै श्रमले आफ्नै यहाँ मतलब जनशक्तिले हाम्रै स्रोत साधन सहित र हामीले प्राप्त गर्ने अधिकारको प्रयोग गर्दै हामी आफै बनाउँछौँ। सङ्घीय सरकारबाट कर्मचारी नपठाउने नआउने नदिने होइन सचिवहरू नआउने त्यो समग्र क्षमता भएका विज्ञहरू विज्ञ मतलब क्षमता भएका कर्मचारी नआउने गर्दाखेरि ठुलो समस्या परेको हुनाले कर्मचारीलाई कानुनी एउटा मान्यता पुरा गरेर हायर गरेर काम अगाडि बढाउने उदाहरणलाई मैले भने त्यस कारण त्यो गर्न मिल्छ। कानुनको हिसाबले मिल्छ, कुन धाराबाट काम कसरी गर्छ उहाँहरूले होइन सबै जान्नुभएको छ भन्नुभएको छ र त्यसरी गर्ने भन्ने एउटा उपाय। जनशक्तिको अभावमा कर्मचारीको अभावमा हामी काम रोक्दैनौँ, बढ्छौँ अगाडि भन्ने मुख्य निष्कर्ष हो। बढ्छौँ हायर गर्छौँ र तल पनि कर्मचारी अब माथिबाट आएन भने पर्खिने होइन, अब प्रदेश सरकारले भर्ना गर्छ, करारमा लिन्छ, भर्ना गर्छ र काम अगाडि बढाउँछ। कर्णाली विज्ञ समूहको बैठकले सरकारको आवश्यकतामा मद्दत गर्ने, प्रदेश सरकारको संरचना निर्माणमा सहयोग पुर्याउने, कर्णाली विकासको 5 वर्षीय र 15 वर्षीय रणनीति तथा व्यवस्थित योजना निर्माण गर्ने निर्णय भएको शर्माले जानकारी दिनुभयो। उहाँले योजनामा भन्दा कार्यान्वयन र परिणाम समेत महत्वाकांक्षी हुनुपर्नेमा जोड़ दिनुभयो। फरक प्रसंगमा नेता शर्माले नेकपाको कमिटीले तल्लो स्तरसम्म पूर्णता नपाएको र पार्टी स्थायी कमिटीको आगामी कार्तिक 4 गते बस्ने बैठकले सबै टुङ्गो लगाउने बताउनुभयो। यो अब अहिले कर्णाली प्रदेश तथा सबै प्रदेशको बारेमा जे भएको छ नि यो निर्णयहरू, यो निर्णय पूर्ण छैन। यो निर्णय स्थायी समिति भएर अनुमोदन भएछ भने पूर्ण हुन्छ कि एउटा संक्रमणकालीन जस्तो निर्णय भएको छ। म इन्चार्ज भनेको छ, म के को इन्चार्ज कमिटीकै भिन्न कमिटीको इन्चार्ज हुन्छ भनेको थिएँ मैले। कमिटी सहित जब पूर्ण हुन्छ नि त्यतिखेर लागु हुने हो, त्यो अब आउने 4 गतेको स्थायी समिति पुरा गर्छ। त्यस कारणले अब हामी के गर्छौँ भन्दाखेरि स्थायी समितिमा ती अनुमोदन भएअनुसार व्यक्तिगत रूपले आफ्नो सन्तुष्टि असन्तुष्टिका कुरा एउटा कुरा भयो, तर यदि पूर्णता पाए त्यो कुरा हामी कार्यान्वयन गर्छौँ।
किन पार्टीको लागि पार्टीको सिफारिस भएन, हामी कार्यान्वयन गर्छौँ, सबैले त्यही गर्छौँ, हामी गर्ने कुरा त्यो हो। अहिले यो पूर्वता नभए हुनाले विभिन्न यतिका टिप्पणीहरू जो भनिराखेका छन् अथवा जो निर्णय भएको छ निर्णयले पूर्णता पाउने बित्तिकै यो कार्यान्वयन हुने कुरा हो। अहिले चाहिँ यो निर्णय पूर्णतामा छैन, कमिटी नभएको निर्णय पूर्णतामा हुँदैन। यो प्रारम्भिक सङ्क्रमणकालीन निर्णय हो। अब 4 गते अन्तिम स्थायी समितिको बैठकले सबै निर्णय पूर्ण रूपमा गर्ने भनेर बैठक आह्वान भएको छ, त्यहाँ गएर हामी गर्नेछौँ। उहाँले अब पार्टीभित्र कुनै गुट नहुने र पार्टी विधि विधानसँग चल्ने दावी गर्नुभयो। कार्यक्रममा पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधान, डाक्टर पुण्य रेग्मी, डाक्टर कुशेन्द्र महत र डाक्टर गोविन्द वियोगी लगायतका विज्ञहरूको समेत सहभागिता रहेको थियो। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर पछिल्लो समय लागू पदार्थ ओसार पसारको प्रमुख केन्द्रबिन्दु भएको र त्यसमा ठूलो युवा जमात संलग्न भएको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। पछिल्लो समय सुर्खेतमा 15-30 वर्ष उमेर समूहका युवाहरू लागू औषध दुर्व्यसनमा फस्दै गएको भन्दै यसप्रति सरकारवालाहरूले समयमै ध्यान दिनुपर्नेमा उनीहरूले जोड़ दिएका छन्। कार्यक्रममा बोल्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतका इन्स्पेक्टर शंकर श्रेष्ठले यो आर्थिक वर्ष 2075-76 तीन महिनाभित्र 22 लागू औषध सम्बन्धीका मुद्दा जिल्ला प्रहरी कार्यालयमा दर्ता गरिएको भन्दै लागू औषध कारोबारमा महिलाहरू पनि व्यापक संलग्न रहेको बताउनुभयो। श्रेष्ठले लागू औषध दुर्व्यसनमा सड़क बालबालिका समेत संलग्न रहेको भन्दै यिनीहरूको समयमै पूर्ण स्थापना गर्न नसके समाज अझ खतरातिर जान सक्ने उल्लेख गर्नुभयो। 74-75 हामीले जम्मा 25 मुद्दा दर्ता गरेका थियौँ, जसमा प्रतिवादी संख्या 35 थिए र बरामद परिणाम जम्मा 43 ग्राम थियो। त्यसै गरी यो आर्थिक वर्षमा आउने हो भने हामीले यसमा अलिकति अफेन्सिभ तरिकाले लाग्नुपर्छ भनेर यो आर्थिक वर्ष करिब साउन भदौ असोज सम्म 3 महिनामा हामीले अहिलेसम्म 22 मुद्दा लागू औषधमा दर्ता गरिसकेका छौँ र यसमा सबैभन्दा भल्नरेबल वडा भनेको वडा नम्बर 4 हामीले भल्नरेबल एरियाको रूपमा यो वडाको रूपमा लिएका छौँ, किनभने हाम्रो डाटाले यो देखाइरहेको छ। बरामद करिब 30 ग्राम जति लागू औषध ब्राउन सुगर र गाँजा के फेला पारेका छौँ र यसमा जम्मा 39 प्रतिवादीहरू हामीले नियन्त्रणमा लिइसकेका छौँ र आवश्यक कानुनी कारवाही अगाडि बढाइसकेका छौँ र यसमा महिलाहरूको सहभागिता र खास गरी अझ एउटा जो कारोबारमा संलग्न श्रीमान हुनुहुन्छ त्यो श्रीमती समेतले त्यो कारोबारमा सहयोग गरिरहेको अवस्था अहिले हामीले चाहिँ देखिरहेका छौँ। 15-30 वर्ष उमेर समूहका युजरहरू हुनुहुन्छ, अर्थात् कारोबारमा संलग्न मान्छेहरू हुनुहुन्छ। यो भनेको निकै सरकारकै लागि, यो देशकै लागि र यो राज्यको लागि यो निकै कठिन अवस्था हो भनी ठानेका छौँ जिल्ला प्रहरी कार्यालयले। त्यस्तै कार्यक्रममा सहभागी सरकारवाला एवं राजनीतिक दलका प्रतिनिधिहरूले बाबुआमाले छोराछोरीलाई आवश्यक ध्यान नदिँदा, गलत साथीको संगत गर्दा, निराशा र असफलता जस्ता कारणले युवाहरूले लागू पदार्थको प्रयोग गर्ने गरेको भन्दै त्यस्ता गतिविधि हुन नदिन अभिभावकले समयमै ध्यान दिनुपर्नेमा जोड़ दिएका छन्। उनीहरूले लागू औषध दुर्व्यसन न्यूनीकरण गर्नु आम नागरिकको दायित्व भएको भन्दै राजनीतिक दलहरूले पनि आफ्नो प्रमुख एजेन्डा बनाउनु पर्ने बताएका थिए। लागू औषध प्रयोग गर्दाखेरि मान्छेले जुन यो सिरिन्जबाट प्रयोग गर्ने कुराहरू छ, सिरिन्जबाट प्रयोग गर्दाखेरि एचआइभी सर्ने सम्भावना एकदमै बढी हुन्छ र त्यो एचआइभी गएर टिभीसँग जोडिन्छ, फेरि टिभी भएकोलाई एचआइभी हुने सम्भावना र एचआइभी भएकोलाई टिभी छिटो हुने, एचआइभी वालालाई टिभी छिटोभन्दा छिटो सबभन्दा पहिला टिभीले आक्रमण गर्न सक्ने सम्भावना रहन्छ भने टिभी जसलाई छ त्यसलाई पहिला एचआइभी छ कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। यसरी टिभी र एचआइभीलाई एउटा यो अनहोली एलायन्सको रूपमा अपवित्र गठबन्धन छ टिभी र यो एचआइभीको भनेर हेरिन्छ। यो 6 वडालाई सबैभन्दा बढी चाहिँ भल्नरेबल वडा चाहिँ रूपमा देखिरहेको छु, आफ्नो दृष्टिकोण पनि होला। र खास गरेर अब ट्रान्जिट पोइन्टको रूपमा जो इन्स्पेक्टर साहबले चित्रित गर्नुभएको छ, यो धेरै पहिलेदेखि मिडियाहरूले पनि यो किसिमको कुराहरू आएर कारोबारीहरूको लागि भनेर भनेको छ र शुभकुना एकदमै आँखीको रूपमा देखिएको छ। शुभकुनालाई छल्नको लागि सायद कारोबारीहरूले अरू पनि प्रयोग गर्न सक्छन्, यसबारे पनि हामी सचेत हुनैपर्छ। सबै विद्यालयमा गएर विद्यार्थीहरूलाई लागू औषधको सम्बन्धमा कुराहरू हामीले राख्न सक्यौँ भने पनि यसको न्यूनीकरणमा धेरै ठुलो टेवा पुग्न सक्छ जस्तो मलाई लाग्छ। त्यो ठुला शक्तिहरू जसले ड्रग सप्लाई गर्छन्, खाने र बोक्नेहरू भेटिन्छन्, सप्लायरहरू भेटिन्नन् भन्ने कुरा
वास्तवमा यो तल्लो लेभलसम्म गाउँघरसम्म पनि पुगेको छ, त्यसलाई हामीले कसरी नियन्त्रण गर्न सक्छौँ? त्यतातर्फ पनि हामी सबैको ध्यान जानुपर्छ कि पोलिसी लेभलबाट पनि कानुनमा त्यो बिक्री वितरण गर्नेलाई अलिक कडा सजायको व्यवस्था गर्न सक्यो भने पनि यता केही उपलब्धि हुनसक्छ कि भन्नेतिर पनि लागु औषधका सन्दर्भमा र यसका प्रभावका सन्दर्भमा हामीले धेरै चर्चा गऱ्यौँ। हामीले पहिलो कुरा हामीले आफैलाई चिन्न सक्छौँ कि सक्दैनौँ? हामीले पहिलो कुरा आफैलाई चिन्न जरुरी छ। यो समाजमा समाजबाट निर्माण र निर्मित सिर्जित समस्या हो। यो सिर्जित निर्मित समस्यालाई हामी समाधान गर्नको लागि हामीले केही पहल कदम गर्नुपर्छ कि पर्दैन, एकचोटि हामी अगाडि बढौँ र सोचौँ। पहिलो कुरा, म घरमा हुँदा म घरको अभिभावक हो, म मेरा छोराछोरीको लागि म बुवा हो, भाइ बहिनीको लागि म दाई हो, म आमा बुवाको लागि म छोरा हो। यस्तै यस्तै हाम्रा आफ्ना सम्बन्ध छन्, त्यो सम्बन्ध अनुसारको हामीले हाम्रो व्यवहार गऱ्यौँ कि गरेन। यदि हामी असल अभिभावक हो भने हामीले असल अभिभावकको भूमिका निभाउन सक्यौँ कि सकेनौँ? यी सबै समस्या हामीबाटै सिर्जना भएका छन्, हामीले असल हाम्रो भूमिका निभाउन सकेका छैन। कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले लागु औषध दुर्व्यसन न्यूनीकरणका लागि नगरपालिकाले आवश्यक बजेट छुट्याएको बताउनुभयो। उहाँले आगामी दिनमा नगरपालिकाले विद्यालयको पाठ्यक्रम निर्माण गर्दा लागु औषध दुर्व्यसन न्यूनीकरण सम्बन्धी कुराहरू समेट्ने बताउनुभयो। पाठ्यक्रम निर्माणको प्रक्रिया र लागू गर्ने कुरामा हामी पाठ्यक्रम सुधारको प्रक्रियामा जाँदा यसलाई पाठ्यक्रमको एउटा आधारशिला निर्माण गर्न सकिन्छ र त्योतर्फ चाहिँ हाम्रो ध्यान केन्द्रित हुन सक्छ। अब विद्यालय अभियानमा जाँदा हामीले हाम्रो प्रायोरिटीभित्र यो कार्यक्रमभित्र राखेका छौँ। भलै हामी प्रहरीसँग मिलेर सँगै नगरपालिका जान सकेन, तर बालमैत्री नगर घोषणा र किशोरी मैत्री विद्यालयको कार्यक्रममा हामीले यो कार्यक्रम लिएर गएका छौँ र वीरेन्द्रनगर नगरपालिकाका सबै सामुदायिक विद्यालयहरूमा पहिलो चरणमा यो वर्ष आर्थिक वर्ष 74-75 हामीले सबै विद्यालयमा यो कार्यक्रम पुर्याएको छ। त्यस्तै कार्यक्रममा कर्णाली प्रदेशका आन्तरिक मामिला एवं कानून मन्त्री नरेश भण्डारीले आज विश्वभरका मुलुकहरू लागु औषध दुर्व्यसनले आक्रान्त भएको उल्लेख गर्दै संसारभर लागु औषध डरलाग्दो रूपमा मौलाउँदै गएको बताउनुभयो। मन्त्री भण्डारीले आफूहरूले सुरक्षित र समृद्ध प्रदेशको संकल्प गरिरहँदा प्रमुख चुनौतीको रूपमा लागू पदार्थ प्रयोग र कारोबार रहेको भन्दै यसको न्यूनीकरणका लागि प्रदेश सरकारले प्रमुख प्राथमिकताका साथ विभिन्न कार्यक्रम गर्ने बताउनुभयो। संसारमा वास्तवमा ड्रग एउटा डरलाग्दो भयानक डरलाग्दो त्रासदीका रूपमा मानव जीवनमा प्रवेश गरेको छ। यसले मानव चाहिँ मानव जीवनमाथि यसले चाहिँ तपाईँको ठुलो च्यालेन्ज गरेको छ। त्यसो हुँदाखेरि यो चुनौतीका रूपमा चाहिँ तपाईँको आइरहेको यो ड्रगलाई यो चाहिँ यसको चाहिँ प्रयोगलाई हामीले कसरी चाहिँ तपाईँको सामना गर्ने? कर्णाली प्रदेश हामीले परिकल्पना गरेको एउटा समृद्ध विकसित आधुनिक र चाहिँ तपाईँको सुसंस्कृत एउटा प्रदेश एउटा चाहिँ मतलब सुरक्षित प्रदेशका रूपमा हामीले यो प्रदेशलाई हाँकिरहँदा त्यो सङ्कल्प जाहेर गरिरहँदा वास्तवमा यसका अगाडि पैदा भएका चुनौतीहरूमध्ये लागु पदार्थ प्रयोगको एउटा चुनौती। हाम्रो कर्णाली प्रदेश सरकार चाहिँ गम्भीर छ। नीति निर्माण र कानुन निर्माणका सन्दर्भमा हामी पनि छलफल गर्छौँ गृह मन्त्रालयसँग नेपाल सरकारसँग र यो अभियानमा खास गरी हामी सबै यहाँका जन नगरपालिका गाउँपालिकाहरू प्रदेश सरकार सङ्घ सरकारको सामूहिक प्रयत्नबाट हामी यो लडाइँ खास गरी यो लागु पदार्थको यो चाहिँ तपाईँको प्रयोगबाट हुने दुष्परिणाम विरुद्धको लडाइँ हामी चाहिँ थाल्नेछौँ। लागु औषध महँगो हुने भएकाले कारोबारीले विशेष त खरानिया र धनीका छोराछोरीलाई यसको प्रयोग गराउन विभिन्न उपाय अपनाउने गरेको प्रहरीले बताएको छ। इच्छा शक्ति भए कर्णालीलाई छिट्टै बदल्न सकिने सुर्खेत क्षेत्र नम्बर 2 निर्वाचित प्रतिनिधि सभा सदस्य सांसद नवराज राउतले बताउनु भएको छ। शुक्रबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलन तथा दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै सांसद राउतले यस्तो बताउनु भएको हो।
कर्णाली विकासका दृष्टिले निकै पछाडि परे तापनि निकै सम्भावना बोकेको भन्दै यहाँको रातारात विकास हुने पनि बताउनु भयो। जलस्रोतको धनी कर्णाली प्रदेश, जडीबुटीको धनी कर्णाली प्रदेश, कृषिको धनी कर्णाली प्रदेश, पर्यटनको महत्त्वपूर्ण राख्ने ठाउँ कर्णाली प्रदेश। हामीले यिनै विषयहरूलाई सम्बोधन गर्न सक्यौँ भने यहाँ कुनै हामी युरोप जानुपर्ने, अमेरिका जानुपर्ने, खाडी मुलुकमा जानुपर्ने अवस्था रहँदैन है यहाँका युवा तन्नेरीहरू भन्ने मेरो आफ्नो निष्कर्ष। राजनीति राजनीतिज्ञहरूमा मैले अरूलाई भन्दा पनि म आफैमा यो इच्छा शक्ति हुने हो भने यसलाई बदल्न, यो प्रदेशलाई बदल्न कुनै लामो समय कुर्नुपर्ने, कुनै 50 वर्ष कुर्नुपर्ने मैले त्यस्तो देख्दिनँ। सांसद राउतले आफूले निर्वाचनमा जनतासँग गरेका वाचा पूरा गरेको दावी समेत गर्नुभयो। आफूले चुनावको बेला आगामी जेठ 15 गते आउने बजेटमा पश्चिम सुर्खेतको बाटो संघीय बजेटमा पर्ने उद्घोष गरे अनुरूप आफ्नो प्रतिबद्धता पूरा गरेको दावी गर्नुभयो। त्यस्तै काक्रे विहारलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने वाचा पनि पूरा भएको दावी गर्दै उहाँले यसो बताउनुभयो। मैले निर्वाचनमा बोले, मैले तपाईँहरू सबैलाई याद छ, मैले धेरै कुरा बोलेको थिएँ। मैले एउटा के भनेको थिएँ भन्दा त्यहाँ पिपल चौतारीका दुइटै कार्यक्रममा चुनाव जितिसकेपछि अन्तिम सभामा मैले भनेको थिएँ पश्चिमको बाटो आगामी जेठ 15 गते आउने बजेटमा त्यो रातो किताब अथवा त्यो केन्द्रीय बजेटमा सम्बोधन गरिनेछ भनेको थिएँ। मैले भनेको थिएँ विगतकाले कहाँ के गरेँ म त्यतातिर नजाउँ, जेठ 15 गते आउने बजेटमा त्यसलाई सम्बोधन गरिनेछ भनेर। अर्को कुरा मैले बोलेको थिएँ काँक्री बिहारलाई कर्णाली प्रदेशकै पर्यटन क्षेत्रको रूपमा यसको विकास गर्नुपर्छ हामीले भन्ने बेला यो लुम्बिनी पछिको भन्ने, तर यो गर्न सकेका छैनौँ भने। अर्को कुरा मैले बोलेको थिएँ बुलबुले तालको विकास गरिनुपर्छ। अर्को कुरा मैले विद्युतको कुरा उठाएको थिएँ, पश्चिमको ग्रामीण इलाकामा विगतको साबिकको 3 नम्बर क्षेत्र विगतको 18-17 गाविस जहाँ विद्युत छैन त्यो क्षेत्रमा विद्युतीकरण गरिनेछ मैले भनेको थिएँ। अर्को कुरा सुर्खेतमा त्यति बेला मैले भनेको थिएँ जुन बत्ती त छ 33 केभी प्रसारण लाइनको बत्ती छ, तर त्यो बत्तीले सबैलाई दुःख दिएछ भनेको थिएँ, र प्लस बाढी पीडितको समस्यालाई सम्बोधन गरिनेछ भनेको थिएँ। मेरा विषयवस्तुहरू सम्भवतः सबै हामी उम्मेद्वारले यिनै कुराहरू बोलेका थियौँ वाम गठबन्धनका तर्फबाट, र मैले यिनै कुराहरूलाई फोकस गरेका थिएँ। सुर्खेतमा विद्युतीकरणका लागि संघीय संसदमा समेत आवाज उठाएको भन्दै उहाँले विद्युत र सुकुम्बासी तथा बाढी पीडितहरूको समस्या समाधानका लागि समेत पहल गरेको बताउनुभयो। सुर्खेतका विभिन्न खोलाहरूबाट मनपरी रूपमा नदीजन्य पदार्थको उत्खनन तथा बिक्री वितरण भइरहेको पाइएको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको समेत ख्याल नगरी खोलाबाट धमाधम बालुवा र गिटी निकासी भइरहेको स्थानीयवासीले बताएका छन्। वीरेन्द्रनगरका झुप्रा खोला, गिरीघाट खोला, पञ्चपुरी नगरपालिकाको फेरी नदी, तिखा कुना खोला लगायतका क्षेत्रबाट दिनहुँ बालुवा र गिटी निकासी भइरहेको पाइएको हो। कानून त स्थानीय सरकारले आफ्नो क्षेत्रमा भएका नदी नाला खोलाको जथाभावी उत्खनन रोक्न टेन्डर प्रक्रिया अनिवार्य गरिएको छ, तर टेन्डर बिना नै स्थानीय तहले रसिद काटेर मनपरी रूपमा गिटी र बालुवा निकासी गर्न दिइरहेका छन्। विगतमा नदीजन्य पदार्थको संकलन तथा बिक्री वितरण तत्कालीन जिल्ला विकास समितिले टेन्डर प्रक्रिया मार्फत गर्दै आएको थियो। हाल टेन्डर खोल्न पाउने अधिकार स्थानीय सरकारलाई छ। अधिकार सम्पन्न स्थानीय सरकारले टेन्डर आह्वानमा चासो दिएको भने पाइँदैन। वीरेन्द्रनगर नगरपालिकाले प्रदेश सरकारको अनुमति लिएर उत्खनन गर्न अनुमति दिएको जनाएको छ, तर यसरी बिना मापदण्ड मनपरी रूपमा उत्खननको अनुमति दिएपछि अनियन्त्रित रूपमा बालुवा गिटी र ढुङ्गा निकासी भइरहेको छ। वीरेन्द्रनगरले तयार गरेको कार्यविधि बमोजिम प्रदेश सरकारको अनुमति लिएर उत्खनन गर्न शुरू गरिएको नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले बताउनुभयो। कर्णाली प्रदेश सरकार र सरकारले गठन गरेको विज्ञ समूह बीचको परामर्श बैठक सम्पन्न भएको छ।
बैठकले बजेट कार्यान्वयनमा देखिएका समस्या समाधानका लागि उपलब्धिपूर्ण भएको सरकारकी प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनु भएको छ। बैठकमा विज्ञ समूहले बजेट कार्यान्वयनका लागि महत्वपूर्ण सुझाव दिएको भन्दै प्रवक्ता केसीले केही दिनमा मन्त्री परिषदको बैठक बसेर ठोस निर्णय गरी बजेट कार्यान्वयनलाई तीव्रता दिने उल्लेख गर्नुभयो। प्रदेश सरकारको बजेट कार्यान्वयन प्रक्रियामा अन्योल देखा परेको भन्दै प्रवक्ता केसीले विज्ञ समूहसँगको परामर्शले बजेट कार्यान्वयन प्रक्रिया सम्बन्धी सहज भएको बताउनुभयो। उहाँका अनुसार बजेट कार्यान्वयनका लागि प्रदेश सार्वजनिक खरिद ऐन नबन्दासम्म प्रचलित सार्वजनिक खरिद ऐन तथा नियमावली अनुसार काम गर्न र सोही ऐनले नसमेटिएका विषयमा संवैधानिक अधिकार प्रयोग गरी बजेट कार्यान्वयन कार्यविधि निर्माण गरी काम गर्न विज्ञ समूहले सुझाव दिएका छन्। त्यसै बजेट कार्यान्वयनका लागि अपुग प्राविधिक जनशक्ति तथा कन्सल्ट्यान्टहरू सेवा करारमा फर्ना गरी बजेट कार्यान्वयन प्रक्रिया अघि बढाउन प्रदेश सरकारलाई बाधा नपर्ने पनि विज्ञ समूहले सुझाव दिएको प्रवक्ता केसीको भनाइ छ। जुम्लाका 10 गाउँ बस्ती छाउगोठमुक्त घोषणा गरिएका छन्। पछिल्लो समय तातोपानी गाउँपालिका 5 को लाम्रा गाउँलाई मंगलबार छाउगोठमुक्त घोषणा गरिएको हो। यसअघि सोही गाउँपालिकाको श्रीनगर हिया खोला जैतपुरका बस्तीलाई छाउगोठमुक्त घोषणा गरिसकेको थियो। गत असोज 5 गते तातोपानी गाउँपालिकाको बाहिरका गाउँ पनि छाउगोठमुक्त घोषणा गरिएको थियो। त्यस्तै तिला गाउँपालिकाको ढिमकोट जोगीबाडा राउतबाडा र पातरासी गाउँपालिकाको माथि लोहरपर तल्ली लोहरपा गाउँ पनि छाउगोठमुक्त घोषणा भइसकेका छन्। लाम्रा गाउँका विभिन्न महिला समूह महिला सञ्जाल तथा सर्वोदय नेपाल क्याड र एक्सन वेक संस्था गैर सरकारी संस्थाको जनचेतनामूलक कार्यक्रममा उक्त गाउँमा छाउ प्रथा हटाइएको हो। तातोपानी गाउँपालिकाका उपाध्यक्ष गंगादेवी उपाध्यायले अहिले महिलामा केही चेतनाको विकास भएको भन्दै अझै पनि यस विषयमा स्थानीय तहदेखि सरकारवाला निकायहरूले जोड़ दिनु आवश्यक रहेको बताउनुभयो। महिलाको सुरक्षादेखि हरेक विषयमा विशेष सहयोग गर्ने श्रीमान तथा परिवारलाई स्थानीय तहले सम्मानका कार्यक्रम ल्याउने तातोपानी गाउँपालिका 5 का वडाध्यक्ष हरिबहादुर डाङ्गीले बताउनुभयो। समाजमा कुप्रथाको रूपमा रहेको यो चलन हटाउन सकेमा महिलाहरूको अधिकार र विकासमा सकारात्मक परिवर्तन हुने उहाँको दावी छ। 350 घरदूरी रहेको लामा गाउँमा मंगलबार औपचारिक रूपमा छाउगोठमुक्त घोषणा गर्दै प्रतिबद्धता पत्रमा हस्ताक्षर गरी गाउँ बासिन्दाले छाउ प्रथा नमान्ने प्रतिज्ञा गरेका छन्। आजलाई सुनगावा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। संघीय सरकारले कर्मचारी नपठाए आफै भर्ना गर्नुपर्नेमा जोड। नेकपा तल्ला कमिटीको पूर्णता स्थायी कमिटीको आगामी बैठकले टुङ्गो लगाउन नेता शर्माको भनाई। सुर्खेतमा ठूलो युवा जमात लागु औषध दुर्वेशनमा फस्दै। लागु औषध दुर्वेशन विरुद्ध प्रदेश सरकार प्रमुख प्राथमिकताका साथ लाग्ने मन्त्री भण्डारीको प्रतिबद्धता। आफ्ना चुनावी प्रतिबद्धता पूरा गरेको प्रतिनिधि सभा सांसद नवराज राउतको दावी। इच्छा शक्ति भए रातारात समृद्ध कर्णाली बन्ने विश्वास। सुर्खेतका विभिन्न खोलाहरूबाट टेन्डर बिनै नदीजन्ने पदार्थको दोहन। स्थानीय सरकार भने मौन। कर्णाली प्रदेश सरकार र विज्ञ समूह बीचको परामर्श बैठक सम्पन्न। बजेट कार्यान्वयनका लागि बैठक उपलब्धिमूलक भएको प्रवक्ता केसीको दावी। जुम्लाका 10 गाउँ छाउगोठमुक्त घोषणा। एक प्रतिबद्धता पत्रमा हस्ताक्षर गरी छाउ प्रथा नमान्ने प्रतिबद्धता। हौस, अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर सुर्खेत सम्पर्क टेलिफोन नम्बर 083-525-400, इमेलका लागि khabarsungawa@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त,
नमस्कार, सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।